kan saya nak retail. Then, so there le mal bian log there is baat hai bian. Hello. You got the global IMEI bank? Oh, mali eda baat mai card. So now I'm meeting up with her, right? And she's nearby. She said she'll meet in a border school opposite my bed, sorry. So, waiting for her. I get the feeling, I'm going to go to Bangalore. Bangalore ma hunda khari mero SBI card hara thyo and I didn't get the card. Aaj dami din bhayo yaar, sun kaam pani dami lagyo bihan hai, himal pani alialli dekhirache dami hai na. So aaj ke chha bhane plan, aisi ma jole khyo coding class jandaisu hai na, coding class pachi jole khel janu parcha. And the cases on and COVID on Nepal, I know. Like John Kora Kora on this, borders on this, so it's hard to go out. But Johnny Persona comes, so and Polygon is quite normal on there. And the Corona Fidego virus, so the safest transport I think is a portal, get a taxi, tempo, bus, micro. My entire road. So it's all like a good road there, you know? Yeah, come and take Badrapur. Badrapur. Awesome. Come back here. How much is the first flight? This is how it is. 9:45. So right now I'm going for a video shoot. सबै ला के भन्छ डेड बडीहरूलाई जलाएको लाइफ इज सर्ट होइन साथी लाइफ इज सर्ट एकदमै त्यही भएर अहिले म्युजिक भिडियो खिचिदिउँ अहिले चाहिँ मलाई कस्तो हुने कसरी म्युजिक चलाउने होला त लाइफ होइन ठुलो भएपछि अलिक रियालिटी त्यो हुन्छ क्या ओ यार पुरै अब मान्छे तर्सिरहेको हुन्छ गर्नु त टन्नै छ नि त जिन्दगीमा जस्तो क्या हो कि होइन यसो सम्झेँ भने टन्नै हुन्छ नि यार कति छ यार कमाउनलाई कम गाह्रो छ त हो सानोमा त अब के वास्तै हुँदैन क्या ठुलो हुँदै रियालिटी आउँदै जान्छ बढ्दै गयो रियालिटी हुन्छ त्यसपछि गयो होइन अन्त उहो यार सकिँदैन यार कसरी जिउने जस्तो हुने क्या सबभन्दा धनी ठाउँ कुन चाहिँ अरे यो के भन्छ
चियान सबभन्दा धनी ठाउँ हो किनभने अब मान्छेको सोच विचार सब त्यहीँ गाडेको हुन्छ अरे क्या नगरेको चिजहरू होइन सोचेको चिजहरू सब ग्रेभियरमै गाडेको चियानतिर नगरेको अब सोचेको कुराहरू नगरेपछि अब उनीहरूको ठुल्ठुलो सोचहरू विचारहरू थियो होला होइन गरेन होइन सबभन्दा धनी ठाउँ चाहिँ चियान थियो कहाँबाट देखेको थिएँ म त्यस्तै बुकतिर पढ्थेँ मैले ल यार साथी ल सी यार म भिडियो अब चाँडै हुन्छ म्युजिक भिडियो ल साथी आइ एम गोइङ टु नकी पोर्ट है एउटा सानो डेलिभरी लिनु छ सो आइ बी ब्याक सुन हेलो दुईजना एउटै सर्ट छ त ब्याग पनि त्यसै दिन्छ होइन होइन ए ल ल अर्डर